गोर्खा गोर्खा थुतुनु हेर्दा आलुखा जस्तो छ गोर्खा ए बाइकवाला कहाँ छिरे खाजा खानाको खाजा बजाइदेऊ तमुलाको बाजा ल 1 प्लेट चिकन चाउमिन ल्याउनुस् ए आमा हो ज्ञान हेर्दा त एक खड्कुलै चाहिएला जस्तो छ मान्छे हाइड्रो भनेर अरबौँ लगानी गर्छ सियर हाल्छ मैले यहाँ दिमागबाट बिजुली बालिसकेँ अब बिस्तारै यसको आइपिओ खुलाउनु पर्ला मेगावाटमा कति निस्क्यो यसको पनि यही नरे जस्तै फोटा त होलास् नि अनि तिम्रो नाम म सिते बा सीते के को सीते भातको कि के को ए खुपिका बाउ मेरिया मैनी पुरै साडी घोरी उफ्री जस्तो पो छ त आफू त डोनाल्डोको फ्यान परियो अनि उसकै स्टाइलमा सेलिब्रेसन गरेको नि हो र अनि कुन देशको हो यो डडाल्नु आर यु कमेडी नि सिक्री किन्नु पर्यो के कति पैसा आउँछ दिइहालौँ त किन्न त मिल्छ तपाईसँग बिल छ बिल चाहिँ हामीसँग सोमवारीको छ हुन्छ झिग्री बोरो अब यसले यति गरे बापत यसलाई कहाँको के खुवाउने बोरो मेरो भाइ यसलाई चाहिँ खुवाउने होइन कि बरु म तँलाई चाहिँ खुवाउँछु ल ए आमा हो मलाई के खुवाउने बोरो लोप्पा खुवाउने है तपाईसँग बिलबुक छ बिलबुक यो चाहिँ बिल यो बुक काका आज पनि के पनि नखाइकन भोकै सुत्ने हो कठै भरि लई सम्झिन मारी मासु भात खाइसकियो अब आनन्दले दाँत कोट्याउँदै सुत्ने सम्झिन अनि सुन यो दूरबीनले नि टाढा टाढा भएको चिजहरूलाई चाहिँ नजिकबाट यसरी हेर्न मिल्छ है बुझिस बुझे काका टाढाको चिज हेर्न मिल्ने भए लु मलाई अमेरिका देखाइदेऊ त झिग्री गोरु तपाईँले रक्षालाई गोरु गाडामा भगाउनुहोस् एक हल गोरु म मिलाइहाल्छु गाडा यसले मिलाउँला नि के छ सकिन्छ त्यसपछि गोरुको पुच्छर समातेर टिटिक्क पारेर एक स्वाट हानेपछि गोरुले तपाईँ रक्षालाई कहाँ पुर्याउँछ नि ए राइफल बा के भन्छ यार राइफल बा अहिले राइफल लिएर उभिया बेला राइफल बा भन्नु होला एकछिन पछाडि म जाइफल लिएर उभिउँला जाइफल बा भन्नु होला एकछिन पछाडि कुकुर लिएर उभिउँला म कुकुर बा भन्नु होला जे लिएर उभियो त्यही बा हुन्छ यो लिली बिलीले त मेरो ढाडै थिली बिली पार्छ कि क्या हो हजुर अनि बाजे यो हाँडा भाँडा बोकेर चाहिँ कता अब बाबु मेरो चाहिँ कस्तो बानी छ भनेदेखि नि अर्ग्यानिक खानेकुराहरू खाने बानी छ के बाबु जतिखेर भोक लाग्यो त्यतिखेर भुटिहाल्ने खाइहाल्ने त्यो काकुलाई म अहिले आएर हान्दिम त्यो काकुसँग पनि कोही डराउँछ यार रतुवा काकुसँग नडराएर कोसँग चाहिँ डराउँछस् हे
मैले त काकुसँग पो डराउँदिन भनेको त बन्दुकसँग त डर लागिहाल्छ नि बिहे गरेपछि थाहा पाउँछस् भन्थे सुड्डोलाई हो रहेछ बोले यसलाई घर पुऱ्याइदे झिग्री बोरो आइडिया अब तपाईँले नभगाउनु त भगाइसक्नु भयो तपाईँलाई गाह्रै भएको हो भने म जिम्मा लिन्छु नि ए जाम्ना 81 दाहिने दिमागले काम गर्न छोड्यो कि के हो किन हाँस्या रतुवाको ग्याङलाई कसले भित्र आउँदियो हा हामी दाई ए बन्द भाइ यो देउसी राम्ररी बन्द तेरो तिहार हो यो देउसी खेल्नलाई के गर्नु भएको भने ओए के गरेको उहाँको मैले टल्काउने कुरो के पनि पाइन उहाँ कारमा पनि आउनु भएन त्यही भएर मैले त उहाँको तालु मारी टल्काइदिएको यस्तो ठगी केसको चाहिँ कति दिन हुन्छ काज क्रिया जाम्ना 13 दिन नै हो नि 13 दिन त जसरी पनि पुर्याउनु परेन कति चोटि चाहिँ गर्नु हो तिम्रो काज क्रिया मैले अब त साँच्चीकै मर्यौ भने पनि गर्नु पर्दैन होला कहाँ हाँस्ने कहाँ रुने केही थाहा छैन होइन ज्यामादुत ठुलो ज्वाइँ भन्दा पनि सानो ज्वाइँ जस्तो पो देखिनुहुन्छ त भर्खरको खेलकुद फुटबल भलिबल टेबल टेनिस क्रिकेट ब्याडमिन्टन सबै खेल हेर्छु नि त म टिभीमा रङ्गिन टिभी छ घर हेर्नु पऱ्यो पण्डितजी सबैभन्दा उत्तम सायद कहिलेको छ हेरौँ त सबभन्दा राम्रो त यही 17 मा छ हजुर हो होइन के गर्नुभएको हजुर ए यो चाहिँ डोनाल्डोको सेलिब्रेसन डोनाल्डोले गोल गरेपछि यसरी सेलिब्रेसन गर्छ नि त अब यहाँ हाम्रो पनि कुरो मिल्यो गोल गरे जत्तिकै भयो नि त बाउ छोरी मारी हल बाँधेर नारिएरै हिँड्या छौ कहाँ हिँडे हाब्रेलाई हामी बाउ छोरा मिलेर हल बाँधेर नहिँड्दिएर के गर्दै हिँड्दै हुन्थ्यो जस्तो लाग्छ मलाई त तिमीहरूका बाउ छोरा मारी कुटाकुट गर्दै लछार पछार गर्दै हानाहान गर्दै नाथ्री फुट्ने गरी हिर्काएर रक्तम्मे भएर हिँड्दै हुन्थ्यो जस्तो लाग्छ तिमीहरूको सबै नाटक मलाई थाहा छ आइन्दा पहिला इलम गर्ने अनि मात्र मसँग कुरा गर्न आउने पानी परि म गएँ यसले त इलम गर्नु भनी जुम इलाम गर इलिम गर्दिउँ तपाईँले त बत्ती फ्री पानी फ्री भन्नुहुन्थ्यो खोइ केही पनि देखिँदैन त ल ए बाबु त्यही बत्ती पानी केही पनि नभएर त मैले तपाईँहरूलाई फ्रीमा गरिदिएँ नि तपाईँले चर्पीको सुविधा छ भन्नुभएको थियो खोइ चर्पी खोइ कहाँ छ अहिलेको जमानामा पनि चर्पी नहुने भन्ने हुन्छ चर्पी छ नि बाबु किन नहुनु यता आउँछ ओ त्यो 29 को फेद मुनि हेर्नुस् त खुल्ला चर्पी वहाँ काठमाडौँका मान्छेले खुल्ला ठाउँमा दिशा गर्छु भनेर पाउँछ टन्नै धुलो जम्मा भएछ मामा काठमाडौँमा धुलो हुनुको पनि एउटा फाइदा छ नि होइन के फाइदा हो र भान्जा त्यस्तो मामा यो धुलो जम्मा गरेर मैले गमलामा खुर्सानी रोप्ने गरेको छु 4-5 वटा गमलामा लटरम्म खुर्सानी फलिरहेछन् बडो मलिलो हुँदो रहेछ यो धुलो त अब
मलिलो त भइहाल्छन् कुकुरले मुत्या माटो कम्ता मलिलो हुन्छ यो तुमसँगले कुरै नबुझिकन मान्छेलाई उठाएको छ मुखमा ल्याएर टेप बाँधेको छ दुनियाँ गरेको छ म त काकुको छोरो हो नि त यो तुमसँग काकुको छोरो ए जाम्ना अघिदेखि नै मलाई यसको ठुटुनो हेर्दाखेरि हिरो जस्तो लागेकै थिएन टोकुलाले थोपाए त्यसलाई उठाउन लाएर हुन्छ यहाँ हेर्दै बाख्रा चोर जस्तो छ यो नागो बाई बाई भाइ यो गाउँमा मोबाइल टिप्छ यो गाउँमा त मोबाइल जसले पनि टिप्छ गुड मर्निङ बाबु अहिले तेरो गाला फुट्ने गरिदिन्छु अनि पाइन्ट लाउन छोडेर डोरीमा पाइन्ट जुन्ड्याएर के हो यो तेरो चर्ती गाला यसलाई हिफफ भन्छ यो गेटअपमा आश्चर्य मान्नुपर्ने कुरै छैन नि बाबु अबको 15 वर्षपछि यो हे गेटअप कम्मरबाट खसेर भुइँमै जाने हो मैले 15 वर्ष किन कुर्ने भनेर आजैबाट सुरु गर्दै